जीवनकालले त्यो पपेटको बारे र छलफलबाट हामीले 4वटा महत्त्वपूर्ण प्रस्तावहरू निर्णयहरू पारित गरेका छौँ। यो म यहाँहरूलाई पढेर सुनाउँछु। पहिलो, सर्वोच्च अदालतको फैसला सम्बन्धमा पार्टी दृष्टिकोण छ। 2078 असार 28 गते सर्वोच्च अदालतको संवैधानिक इजलासबाट प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा गरिएको फैसलाले नेपालको संविधानको अक्षर र भावना, हामीले अवलम्बन गरेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली, शक्ति पृथकीकरण एवं नियन्त्रण र सन्तुलनको सिद्धान्त तथा सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा मौलिक रहेको संविधानको आधारित प्रस्तावनालाई अतिक्रमण गर्दै त्यसले कमजोर तुल्याएको निष्कर्ष सुन्नुरहेका छौँ। मुलुकको सार्वभौम सत्ता र राजकीय सत्तामा जनतामा निहित रहनु लोकतन्त्रको सर्वाधिक महत्त्वपूर्ण पहल हो। जनता निहित सार्वभौम सत्ता र राजकीय सत्ता अभिव्यक्त हुने सबैभन्दा महत्त्वपूर्ण माध्यम भनेकै आवधिक निर्वाचन मार्फत जनताका प्रतिनिधिहरू चयन हुनु र उनीहरू मार्फत मुलुकको शासन व्यवस्था सञ्चालित हुनु हो। तर ताजा जनादेशका लागि जनतामा जाने निर्णयलाई निरङ्कुश, मैले अदालतको फैसला उद्धृत गरेको हुँ, निरङ्कुश भनेर आरोपित गर्ने र कानूनको अपव्याख्या एवं दलीय प्रणालीको आधारभूत संरचना भत्काएर सरकार बन्ने कुरालाई चाहिँ लोकतान्त्रिक भन्ने यस्तो गलत परिभाषाले लोकतान्त्रिक प्रणालीलाई गलत दिशातिर लगाइन्छ। नियन्त्रण र सन्तुलनको सिद्धान्त बमोजिम राज्यका सबै अङ्गबीच समन्वय हुन सकेमा मात्रै र सबै आफ्ना सीमाभित्र मर्यादित र संयमित रहन सके मात्रै लोकतान्त्रिक प्रणालीलाई सुरक्षित र गतिशील हुन सक्छ। लोकतन्त्रका आधारभूत स्तम्भका रूपमा रहेका राज्यका 3वटा अङ्गबीचको सन्तुलन सर्वोच्च अदालतको यो फैसलासँगै नराम्रोसँग छल गरिनु पुगेको छ। 8 दशकभन्दा लामो समयदेखि सञ्चालित नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा प्रमुख माग पार्टी स्वतन्त्रता र बहुदलीय पद्धतिको स्थापना थियो। विचारधारा, दर्शन र कार्यक्रम मिल्ने व्यक्तिहरू मिलेर दल खुल्न पाउने, त्यस्ता दलहरू आफ्ना कार्यक्रम लिएर जनताबीच जाने र जन्मजात श्रेष्ठताको सामन्ती परम्पराबाट होइन, जनताबाट अनुमोदित दल या दलहरूले मुलुकको शासन सञ्चालन गर्ने प्रणाली स्थापनाका लागि अनगिन्ती शहीदहरूले जीवन आहुति दिनुभएको छ। निर्वाचनमा दलले व्यक्तिलाई उम्मेद्वारको रूपमा मनोनयन गर्छ। जनताले दलका उद्देश्य, घोषणापत्र र काम हेरेर आफ्नो अभिमत प्रकट गर्छन्। तर यसरी पार्टीबाट उम्मेद्वार बनेका र दलको चुनाव चिन्ह एवं घोषणापत्रका आधारमा जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले सरकार बनाउने बेलामा चाहिँ जो कसैलाई पनि समर्थन गर्न सक्छन्, जो कसैलाई भोट हाल्न सक्छन्, फ्लोर क्रस गर्न पनि पाइन्छ र त्यसो गर्दा दलको कुनै व्हिप लाग्दैन र उनीहरूमाथि कुनै कारवाही गर्न पाइँदैन भन्ने व्याख्या हाम्रो दशकौं लामो सङ्घर्ष, दलीय आस्थाका लागि चुकाएको मूल्य र दलीय प्रणालीको आधारभूत प्रस्तावनामाथिको प्रहार। एउटै दलका सदस्यहरू सत्ता र प्रत्यक्ष बन्ने परिकल्पना कुनै पनि लोकतान्त्रिक प्रणालीले गर्दैन। निश्चित व्यक्तिका निश्चित आकांक्षा परिपूर्तिका लागि गरियो संविधानको यस्तो अपव्याख्याले वस्तुतः संविधानको अप्रत्यक्ष संशोधन गरेको छ। राजनीतिक प्रश्नहरूको फैसला गर्ने मुख्य जिम्मेवारी दलहरूको, सार्वभौम सत्ता सम्पन्न जनताको। त्यसैले राजनीतिक प्रश्न जोडिएका मुद्दाहरूमा अदालतको अधिकतम संयमको अपेक्षा गरिन्छ। अत्यधिक न्यायिक सक्रियता अनपेक्षित विषय हो। राजनीतिक प्रश्नमा प्रवेश नगर्ने भनेर विगतमा अदालत स्वयंले स्थापित गरेका नजिर पनि कायमै छन्। तर सन्दर्भ नै नउठेका, माग दाबी नै नभएका र संविधानले परिकल्पना नगरेका विषयमा समेत राजनीतिक फैसला गरेर आग्रह मात्रै देखाउने काम गरेको छ। यस्ता क्रियाकलापले राज्यका सम्बन्धित अङ्गको निष्पक्षता, पवित्रता र स्वच्छतामा ह्रास ल्याएको छ र दोहोरो मापदण्डले विश्वसनीयतामाथि प्रश्न उठाएको छ। नेपालको लोकतान्त्रिक प्रणालीले भविष्यमा लामो समयसम्म यस फैसलाबाट सृजित राजनीतिक विकृतिहरूको मूल्य चुकाउनु पर्ने आशंकाका कारण नेकपा एमाले गम्भीर र चिन्तित छ। नेकपा एमाले संविधानको सर्वोच्चता, विधिको शासन र स्वतन्त्र न्यायपालिकामाथि विश्वास गर्ने खालको तसर्थ फैसलाका कतिपय प्रश्नहरूप्रति हाम्रो आलोचना, विमति र गहिरो आशंका भए पनि फैसलालाई कार्यान्वयन गर्ने कुरामा भने पार्टी तटस्थ छ। त्यसै अनुसार नै फैसला कार्यान्वयन भइसकेको पनि सबैका सामने छ। फैसलाका विभिन्न पक्षलाई लिएर पार्टीले जनतामाझ आफ्ना दृष्टिकोण, मान्यता र अवधारणाका बारेमा बहस सञ्चालन गर्नेछ। यो पहिलो प्रस्ताव भएको छ। दोस्रो, नेकपा एमालेमा विद्यमान समस्या समाधान सम्बन्धी हाम्रा प्रयासका बारेमा
विगत लामो समयदेखि पार्टीभित्र उत्पन्न समस्या समाधान गर्न बीचमा हामीले लामो अथक एवं अधिकतम लचकताका साथ प्रयास गरेका छौं। यसका लागि औपचारिक र अनौपचारिक भेटघाट, छलफल तथा समस्या समाधानका लागि अनेकौं पहलहरू भएका छन्। कार्यदल गठन गरेर समाधान खोज्ने प्रयास भएका छन्। यसका लागि साथीहरूको आग्रहमा पटक पटक बैठक समेत सदन गरिएका छन्। पार्टीको तर्फबाट समस्या समाधानका लागि भएका यी प्रयासहरूलाई समेत स्मरण गर्दै पार्टीमा विद्यमान समस्या समाधान सम्बन्धमा सुझाव दिन गठित कार्यदलले तयार गरी बैठक समस्या प्रस्तुत गरेको प्रस्तावलाई ग्रहण र अनुमोदन गर्ने निर्णय गरिएको छ। दोस्रो, प्रस्तावलाई सृजनात्मक र रचनात्मक ढंगले कार्यान्वयन गर्ने निर्णय गरिएको छ। तेस्रो, कार्यदलले आफ्नो जिम्मेवारी पूरा गरेकोमा कार्यदलमा रहनुभएका कमरेडलाई धन्यवाद दिने र कार्यदल विघटन गर्ने। तेस्रो प्रस्ताव छ नेकपा एमाले नेतृत्व सरकारलाई धन्यवाद ज्ञापन सुनाउन। 2074 साल फागुन 3 गते पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठित सरकारले करिब 41 महिना पूरा गरेर सर्वोच्च अदालतको परामर्शबाट यही 2078 असार 29 गतेबाट विदा भएको छ। यस अवधिमा सरकारले संविधानको कार्यान्वयन गर्ने, संघीयता सुदृढ गर्ने, सामाजिक न्यायको प्रवर्धन गर्ने, राष्ट्रियताको संवर्धन गर्ने, नेपालको बाह्य सम्बन्धलाई सशक्त र प्रभावकारी बनाउने, विभिन्न असहमत पक्षहरूलाई राष्ट्रिय अखण्डता, शान्तिपूर्ण मूल प्रवाह र संवैधानिक दायरामा ल्याएर राजनीतिक द्वन्द्वको अन्त्य एवं दिगो शान्तिको स्थापना गर्ने, भूकम्प पछिको पुनर्निर्माण सम्पन्न गर्ने, कोभिड महामारीको प्रभावकारी सामना गर्ने, मुलुकको सामाजिक आर्थिक रूपान्तरण तथा विकास गर्दै समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा उल्लेखनीय कामहरू गरेको छ। प्रारम्भदेखि नै पार्टीभित्र र बाहिरबाट सृजित असहयोग, घेराबन्दी तथा षड्यन्त्रहरूलाई चिर्दै छोटो समयभित्र गरिएका यी कामहरू ऐतिहासिक महत्त्वका छन्। यसका लागि पार्टी अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको नेतृत्वमा सरकारलाई पार्टीको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। चौथो, पार्टीको अबको भूमिकाको सम्बन्धमा अब नेकपा एमाले देशप्रति जिम्मेवार र राष्ट्रियताको पहरेदार, लोकतन्त्रको संविधानको रक्षक एवं जनताको हितप्रति अटल रहँदै सक्रिय र रचनात्मक प्रतिबद्धताको भूमिका पार्टी खेल्नेछ। अलोकतान्त्रिक एवं अस्वस्थ विधिबाट गठित सरकारलाई पार्टीको समर्थन नरहने र विश्वासको नदिने स्पष्ट पार्दै पार्टीका सबै प्रतिनिधि सभा सदस्यहरूलाई यस निर्णयको पालनाका लागि निर्देश जस्तो सहमतिको औचित्य समाप्त भएको कार्यदल नै विघटन गर्नुभयो आज होइन। पत्रकार नै हो नि। सुन्नुहोस् न, मेरो कुरा सुन्नु मैले तिनवटा कुरा तपाईँले भन्न त धन्यवाद दिने त्योभन्दा पहिले के भने आग्रह नराखौँ न प्रश्न गर्दा। तपाईँ पत्रकार भएर कसरी आए? बैठकले कार्यदलको प्रस्तावलाई ग्रहण र अनुमोदन गरेको छ। दोस्रो, यसको कार्यान्वयन गर्ने निर्णय गरेको छ। तेस्रो, कार्यदललाई राम्रो काम गरेकोमा धन्यवाद दिँदै विघटन गर्ने भनेको छ। औचित्य सकियो भने निष्कर्ष निकाल्नुभयो। कसरी भन्नुभयो? यति सामनेमै मेरो सामनेमा तपाईँले यसो भन्नुभयो, लेख्दा के लेख्नु होला, टिभीमा के बजाउनु होला, युट्युबमा के दिनु होला, प्रश्न पार्नु जस्तै 5 जना नेताहरू चाहिँ